पुष दश गते बनेको सरकारबाट राप्रपा र एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि संसदबाट विश्वासको मत लिने तयारी गरेका छन् सत्ता समीकरण नै भेरिएको अवस्थामा मन्त्रालय भागभण्डा अगावै विश्वासको मत लिने बठ्याई प्रचण्डले गरेका छन् भागभण्डाको असहमतिले विश्वासको मतमा प्रभाव पार्छ कि भन्ने हिसाब प्रधानमन्त्रीको छ यसले गठबन्धनका दलहरू बिच नै विश्वासको खाडल रहेको आशंका पनि उत्तिकै देखिन्छ सत्ता गठबन्धनमा सहभागी दलहरू फेरिएपछि अब प्रधानमन्त्रीले संसदमा पुनः विश्वासको मत लिनुपर्ने कानुनी प्रावधान छ सोही प्रावधान अनुरूप प्रधानमन्त्री प्रचण्ड उपराष्ट्रपति निर्वाचनको लगत्तै विश्वासको मत लिने तयारीमा छन् हाल सत्ता गठबन्धनमा दसवटा दल सम्माहित छन् प्रधानमन्त्रीलाई संसदबाट विश्वासको मत लिन गणितीय हिसाबमा कुनै अप्ठ्यारो छैन तर सत्ता भागबण्डाका लागि बनेको यो गठजोडमाथि स्वयं प्रधानमन्त्रीलाई नै विश्वास छैन मन्त्रालय भागबण्डामा दलहरू असन्तुष्ट हुने र विश्वासको मत लिन समस्या हुने बुझाइ प्रधानमन्त्रीको छ सरकारलाई समर्थन गरेकै दलहरूले कुनै पनि बाहनामा विश्वासको मतमा साथ छाड्न सक्छन् भन्नेतर्फ सचेत भएरै प्रधानमन्त्रीले भागबण्डा भन्दा पहिले विश्वासको मत लिने प्रयास गरेका हुन् यसले गठबन्धनकै दलहरूबीच विश्वासको वातावरण नभएको प्रष्ट देखिन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि गठबन्धनभन्दा बाहिर गइसकेका छैन विश्वास मतबाट मत उनले फिर्ता लिइसकेको छैन अहिले अलग भएको भनेको एमाले र रा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो त्यसकारणले यो विश्वासको मत नपाइ नपाइएलागि यो चाहिँ अब सरकार विस्तार गर्दै गर्ने क्रममै केही झमेला र केही समस्याहरू पैदा हुँदाखेरिको अवस्थामा भन्ने खालको मान्छेले अनुमान गरेकाहरू मात्रै हो विश्वासको कुनै समस्या हुँदैन कुरा वर्तमान प्रधानमन्त्री प्रचण्डको मात्र होइन विगतमा पनि गठबन्धन सरकारको नजिर यस्तै देखिन्छ गठबन्धनभित्र सत्ताको भागवण्डा नमिल्दा अविश्वासको वातावरण बन्ने गरेको छ यो अवस्थाले केही दलको मात्रै गठबन्धन हुँदा ठूलो समस्या निम्त्याउँदैन तर हाल दस दलको गठबन्धनका कारण विश्वासको मत दिने कुनै पनि दलले समर्थन फिर्ता लिएमा अस्थिरता सिर्जना हुनेमा शङ्का छैन प्रधानमन्त्रीले विश्वासको मत लिएपछि पनि भागभन्डामा चित्त नबुझे कुनै पनि दलले समर्थन फिर्ता लिने खतरा छ भागभण्डाका लागि गठजोडको राजनीति गर्दा दलहरू बिच नै विश्वासको चरम सङ्कट देखिएको छ अब यो गठबन्धन पनि एउटा कारण हो अनि पछि राजनीतिक दलहरूमा एउटा नैतिकता रहेन इमान्दारिता भएन अनि राजनीतिलाई चाहिँ नि एउटा कमाउनुपर्छ भन्ने पेसाको रूपमा लियो जसले गर्दाखेरि जे गर्दै पनि हुन्छ भन्ने खालको एउटा संस्कार चरित्रहरू विकास हुँदै गयो त्यसले गर्दाखेरि पछिल्लो चरणमा राजनीतिक दलहरूप्रति पनि जनताको विश्वास साथ छैन अनि राजनीतिक दलभित्र दलको पनि विश्वास साथ छैन दल चाहिँ चाहिने दलभित्रै फस्याएको छ अहिले न प्रधानमन्त्रीलाई गठबन्धनका अन्य घटकहरूमाथि विश्वास छ न त अन्य दलहरूले प्रधानमन्त्रीलाई ढुक्कले विश्वास गर्न सकेका छन् संसदका बहुमत सदस्यलाई आफूप्रति विश्वास छ भन्ने उद्देश्यले प्रधानमन्त्रीले विश्वासको मत लिने हो तर गठबन्धनको सरकारमा प्रधानमन्त्रीले अङ्कगणितीय रूपमा विश्वासको मत पाए पनि व्यवहारिक अविश्वास देखिने गरेको छ यो पटक सरकारलाई समर्थन गरेका दस दलहरू मध्ये राष्ट्रिय जनमोर्चा बाहेक अन्य सबै दल सरकारमा जान लालाहित छन् यस्तोमा सबै दलहरू रिझाउन प्रधानमन्त्रीलाई निकै चुनौती छ सत्ता सौदाबाजीमा प्रधानमन्त्रीले गणितीय रूपमा विश्वासको मत त पाउलान् तर व्यावहारिक अविश्वासका कारण जति बेला जे पनि हुन सक्छ भन्ने अवस्था भने, भने कायमै रहनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ